हेलो गुड मर्निङ अनि वेलकम छ आज पनि हजुरहरूलाई मेरो भ्लगमा मिनी भ्लग होइन। आज चाहिँ हल्का फुल्का यतै घरतिरकै भिडियो हो। कति हेर्नु भन्ने नि लाग्छ होला, तर धेरैजना पनि हुनुहुन्न। अहिले बल्ल 91 जनाले सब्सक्राइब गरिदिनु भएको छ। उहाँहरूलाई सबैजनालाई थ्याङ्क यू। अनि फेरि पनि सबैजनाले गरिदिनु न ल, सब्सक्राइब गरिदिनु म अनुरोध गर्दछु। अनि के भन्नु लाग्थ्यो, 81 बिर्सेर मरेँ म चाहिँ। यस्तै चाहिँ गरी बिर्सिहाल्छु। आज म अघि बिहानै भन्दा नि 7 कतितिर उठेको होला। उठेर अनि हातमुख धुयो। अनि मैले भन्दै थिएँ कान दुखेर आज म, किनभने यो माथिको यो कान चाहिँ छेडेको नि त मैले हिजो अस्तिको दिन भर्खरै। अनि त्यही पनि अर्को रानी सिङ्का भन्ने लगाएको थिएँ, दुखिरहेको थियो। त्यो छेडेको दिन जतिकै भइरहेको छ। अनि यो दुइटा चाहिँ बुझ्यो कि बुझेन भनेर सिङ्का लगाएको, बुझेको छैन। यता पनि छ यहाँ र यहाँ। अनि यहाँ चाहिँ भर्खर छेडेको, यहाँको चाहिँ पाक्ला जस्तो भइरहेको छ। त्यो मैले यहाँ चाहिँ सिङ्का फेरिनँ। अस्ति काँडा छेडेको, त्यही काँडा चाहिँ काटेको छ नि त, त्यही काँडा छ। यता चाहिँ मैले फेरिसकेको छु, बल्ल आँट गरेर छेडेको बुझिन्छ जस्तो लाग्यो। डिस्टर्ब गरिहाल्यो मलाई। अनि आज चाहिँ अब हाम्रो बिराज, किनभने अब भोलिदेखि इक्जाम छ नि त। इक्जामहरू मान्छे पढ्ने बेलामा किन भ्लग भनेर भनिराखेको होला, तर होइन हल्का फुल्का पढ्ने पनि अलिअलि भिडियो पनि बनाउनु धेरै भइसक्यो क्या मैले यो भिडियो नबनाएको। अनि अस्तितिर एउटा मिनी भ्लग बनाएको थिएँ। अब आउँदैन, भर्खर मैले सिक्दैछु। त्यही पनि भ्लग पनि बनाउनु आउँदैन हो राम्रो, त्यही भएर भर्खर सिक्दैछु। तपाईँहरूले सपोर्ट गरिदिनु पर्ने छ त्यहाँ चाहिँ। त्यही हो, आज म खाना पकाउने हो। त्यही भएर म घरमै छु। अब भिडियोहरू म बिस्तारै देखाउँदै गर्नेछु। हामी चाहिँ कान छेड्दैछ है। बिहेमा हिँडेको मान्छे कान छेड्न आएको। मैले के सोचेको थिएँ, आज म कहाँ हिँड्नु थालिसकेँ। म चाहिँ घरमा बसेर भिडियो बनाउँछु भनेको त बिहेतिर पो लाग्दिएको क्या, के भयो क्या मलाई थाहा छ। अब बिहेमा जानु भनेपछि त भिडियो बनाउनु लाज लाग्ने कि। अनि अरूको चाहिँ म चाहिँ बोल्नु, त्यही भएर अहिले नै भोइस बनाउँदैछु। अनि म र मर्याम चाहिँ बाइकमा जाने मामासँग भनेर त्यही भएर। अनि मम्मीहरूले पर्खिरहेको क्या, मम्मीहरू मतलब चाहिँ आमाहरू ढिलो गरेर क्या पर्खिरहेको। अनि हामी चाहिँ बाइकमा गएको नि त तिनजना चाहिँ। अनि ऊ र म त हाँस्दा फेरि मामाले चाहिँ तिमीहरू त बाइकमा त अनि के साह्रो हाँसेको भनेर फेरि यस्तो क्या। मलाई चाहिँ अरूको चाहिँ म बोल्ने लाज लाग्ने। अनि फेरि कस्तो लाग्छ नि त, अलिक अर्कै हुन्छ नि त खासै अब भिडियो गरिराखिँदैन। त्यही भएर भिडियो गर्दै हिँड्ने हल्का लाज लाग्ने क्या एकदम। मलाई अरूको छेउमा बोल्नै मन लाग्दैन, बाबाको छेउमा एकदम लाज लाग्छ है। बहिनीको छेउमा चाहिँ कस्तो लाग्छ, सानो बहिनी त त्यही पनि। र मैले भिडियो बनाउनु चाहिँ छोडिनँ। अनि हामी दुईजना चाहिँ मस्तले गफ गर्दै जाँदैछौँ नि त। त्यो टाढो होइन, त्यही पर नजिकै हो। बिहे नजिक मतलब हिँडेर चाहिँ अलिकति लाग्छ, तर बाइकहरूमा त एकैछिन पुगिहाल्छ। त्यही पनि हामीले हिँड्न अल्छी गऱ्यौँ नि त। हामी चाहिँ एकैछिन पुगिहाल्यौँ। अनि मलाई चाहिँ बोल्नु लाज लाग्यो, त्यही भएर भिडियो मात्रै भए पनि गरेँ। हामी चाहिँ भित्र छिर्नै लाज लाग्यो क्या। अनि मम्मीहरू नि आइपुग्नु भएको थिएन। अन्त चाहिँ हामी त भिडियो गर्दै यत्तिकै बसिराख्यौँ। हामीलाई चाहिँ कुकुरले पो स्वागत गरिदिइरहेको क्या। मान्छे चाहिँ भित्र छ, हामी चाहिँ बाहिरै। अनि यत्तिकै गफ गर्दै बसिराख्यौँ। अनि बसिरहेको थियौँ। अनि बेहुलाको भाइ आउनुभयो, मतलब दाइ नै आउनुभयो। त्यसपछि चाहिँ म किन्ने बित्तिकै मैले चाहिँ अलिक हल्का फुल्का भिडियो बनाएँ। लाज लाग्छ बोल्नु त, त्यही पनि भिडियो चाहिँ बनाएँ। हामी चाहिँ बिहे खानु आएको, तर बिहे खाने बेला भएको रहेछ। बिहे कसरी खान्छ भन्नु होला नि। फेरि अहिले यहाँ मन्दिरतिर पो आइपुगेको हुन्छ, चर्चको बिहे हो क्या, त्यही भएर। अनि यहाँ क्रिस्चियनको बिहे भनेको कहिले देखेको थिएन, हामी आज हेर्नु आएको।
म चाहिँ उता मान्छे आउँछ। अनि हामी गएर नि बस्यौँ अनि बल्ल बल्ल बेहुला र बेहुली निस्किनु चर्चको बिहे हो क्या, अनि त्यही भएर अब मलाई त थाहा छैन खासै बेहुला र बेहुली चाहिँ निस्किसक्नु रहेछ, म देखाएको छु त। अनि म भिडियो पनि गर्नेछु क्या, यहाँ हुनुहुन्छ बेहुला र बेहुली, बेहुला देखिनुभयो, बेहुली नै हुनुहुन्छ त्यहाँ। अहिले यता आउनुहुन्छ, राम्रै देखिएको छैन क्या अहिले, त्यहाँ छेकिराख्नु भएको छ। आउन राख्नुभयो, अझै लास लागेर यहीँ डुक्कै भिडियो बनाएको बेहुली, मान्छे बेहुला र बेहुली आउँदै हुनुहुन्छ अरे। मलाई के भएको क्या हुनुहुन्छ रे, यो रे लाउने बानी भइसकेको छ कि उहाँहरू बेहुला बेहुली चाहिँ। खासमा बिहे चाहिँ हिजै सकेको अरे, यहाँ आज चाहिँ हल्का यहाँ चर्चमा नि गर्थ्यो। खै के कसो है राम्रो मैले चाहिँ बुझिनँ, मेन बिहे चाहिँ हिजो सकेको रहेछ, आज भोजहरू यताउता रहेछ। यहाँ अलिअलि उयोहरू गर्नु कालो न कालो आउँछ त मेरोबाट। शीतलमा भएर कालो देखेको मेरोबाट चाहिँ राम्रो राम्रो चाहिन्छ। Happy married life. हामी चाहिँ बिहेबाट फर्के, अब अघि गोपालले नदेखा पनि गाडी बाइक पल्सरै भइदियो नि। गरेको देखेन गोपाल गरेन भिडियो गरेको थिएँ, भिडियो गरिरहेको थिएँ अघि नै। बिहार फर्केको हाम्रो बिचमै खुट्टा नै खुट्टै बिग्रियो। हामी चाहिँ बिहे खायो भने फर्किएको थियो, अनि त्यो बेला चाहिँ घरमै बस्नु यत्तिकै कामै नगरेर घरमै अब चाहिँ सुत्ने बेला भइसकेको छ, कस्तो अल्झी हाल्दा घरिघरि। मैले चाहिँ अघि अलिअलि भिडियो बनाएँ हल्का फुल्का, अब चाहिँ म सुत्न लागेको। अहिले भर्खरै फेसवास क्रिम लगाएको, त्यो सेतो सेतो। म चाहिँ अस्ति के अरे मेरो स्किन केयर नगरेको पनि धेरै दिन भएको थियो, किनकि अब स्कुल लाग्छु, स्कुल जाँदा ढिलो हुन्छ, बेलुका नि अल्छी भएको छ, त्यही भएर अल्छी लाग्छ र म चाहिँ वास्ते गरिनँ पनि। स्किन केयर पनि धेरै दिन पछि नगरेको, अनि राति पनि ढिलो सुत्ने क्या, 12-1 बजी मात्रै सुत्ने भएकोले गर्दा मेरो चाहिँ पिम्पल धेरै आएको छ क्या। अनि चाहिँ यस्तो धेरै आइरहेको छ, राम्रो देखेको छैन क्यामेरामा, कति धेरै आइरहेको छ। यतातिर पनि अस्ति स्किन केयर गर्दा चाहिँ अहिले आएको थिएन होइन, अझै कस्तो धेरै आइरहेछ। अनि त्यही भएर म आजदेखि चाहिँ स्किन केयर गर्छु भन्दै अघि दिउँसो नि गरेको थिएँ, अहिले पनि भनिरहेको छु। फेसवास चाहिँ अघि मुख धोइसकेँ, अनि अब चाहिँ म सुरुमा यो लाउँछु। यो चाहिँ खै अब बेलुका चाहिँ लाउनु हुन्छ कि हुँदैन थाहा छैन, म दिउँसो चाहिँ अनिवार्य लाउँछु, बेलुका चाहिँ थाहा छैन, तै पनि म लाउँछु यो सबैभन्दा पहिला। अनि त्यसपछि यो मोइस्चराइजर होला के भन्छ, यो पनि लाउँछु। यो चाहिँ बेलुका लाउनु पर्छ नै होला भनेर म चाहिँ लाउँछु, तर थाहा छैन बेलुका लाउनु चाहिँ हुँदैन भनेर। यसको नाम चाहिँ मलाई आएन कि खै के भन्छ, यो चाहिँ मलाई थाहा भएन। अनि यो चाहिँ सनस्क्रिन लागि चाहिँ मेरो चाहिँ जब म 4 टामा आएको थिएँ, यो चाहिँ अहिले बेलुका लाउँदिनँ, यो बेलुका काम लाग्दैन, त्यही भएर यो चाहिँ लाउँदिनँ। बेलुका चाहिँ जम्मा यो 2टा लाउँछु। अनि फेसवास पनि दिन्छु, फेसवास चाहिँ बाहिर छ, बाहिर राख्छु। अनि मैले चाहिँ यो 2टा मलम पनि लगाइसकेको छु के अनुहारमा होइन नि, फेरि यो मलम चाहिँ यो कानमा र यो कानमा, किनभने
मैले कान छेडेको छु यो कान छेडेकोले गर्दा क्या लस्टी दुइरहेको छ अनि त्यही भएर लगाइदिएको निको चाहिँ भएको छैन अहिलेसम्म 4-5 दिन भइसक्यो अनि आजलाई मेरो भिडियो यति नै हेरिदिनु हुने सबैजनालाई थ्याङ्क यू सो मच के भन्नु अब अर्कोचोटि भिडियो फेरि बनाउने कोसिस गर्छु खासै भ्याउँदिनँ क्या अब मेरो भोलिदेखि इक्जाम हुन्छ त्यही भएर आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ बाई बाई